लेन्स राखेपछि सो आज चाहिँ हामी कृतिपुरमा छौँ हामी कृतिपुर जाँदैछौँ यो 3 थाना होइन विथ प्रिन्स ब्लग नयाँ फोटोग्राफी ब्लगको लागि आई डोन्ट नो कहिले आउँछ स्याटरडेतिर आउनसक्छ ओके लेट्स स्टार्ट इट सुरु गरेँ अर्को अब यहाँ हामी चाहिँ कहाँ रह्यो पुलनिर आइपुग्यो हामी अनि अहिलेसम्म एउटा फोटो खिच्यो त्यही नै भाइको पुलमा त मान्छे कोही छैन आज त के हो अचम्म भयो त पहिला त मान्छे अस्ति तिमीले एकतालि खिचेको थियो नि लो एङ्गलबाट यहाँ तलै राखेर खतरा आएको थियो यार त्यो खतरा यसै घाम लाग्यो भए दामी हुन्छ घामै लाग्यो चिन्नु कमाने मैले मान्छे उठाउनु पर्यो हाम्रो बच्चाहरूमा चलन थियो नि एउटा कुरा भन्थ्यो नि कुनै टुरिस्टहरूले फोटो खिच्ने अब तिमीलाई लाग्छ त्यही दिमागमा अहिलेसम्म छ जस्तो लाग्छ मलाई त बजारमा तर्साउँछ त्यसरी नै त एउटा नानीको चाहिँ खिच्नु होइन हाँस्थ्यो यता हेर त खिच्ने ल बस ल तिमी पनि ल तो भाई साहब नहीं र बुनीले अघि न कतिपल्ट खिचिरहेको रहेछ ल ल भाइ अर्को महिनाबाट आउँछ के त अर्को महिना के कन्टेन्ट आउँछ त्यहाँ लाग्यो निकाल्छ नि त अर्को महिनाबाट बुझेन ए लाग्यो अरे हो किनभने केही छ केही स्पेसल होइन तिनीहरू भेटै त्यही हो निकाल्ने त्यो टाइमदेखि हिँड्दै जान्छ अर्को महिना हो कि त्यो भन्दा अर्को महिना निकाल गौरव यहाँ क्या गुमा चिप्लो लगाएको थियो ल बस यता बस भने बसिदिएको उठा उठा खानु पनि खिच्ने फेरि खिच्ने ल त्यहीँ बस्छ त्यहीँ बस्छ यहीँ बस्छ यहीँ बस्छ त्यहाँ बस्छ नि यता हेर ल तिमी खिच्नु हुँदैन नि होइन होइन पछि ल पछि चस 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 ल गएको है त बाई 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 यो माथि माथि कति निकाल्छ है बोर्डले पोइन्ट धेरै माथि त्यो मुख नै देखाउँछ क्या मेरो देखाउँदैन
लुगा सब धेरै छ बाटो त्यो बजेहरूले पनि सोध्नु पर्ने फोटो खिच्नु भनेर अँ बजेहरूलाई पनि सोध्नु पर्ने थियो कस्तो थाक्ने क्या यति नै थाकिन्छ नि कस्तो थाकिन्छ सो अहिले मन त्यही भन्लाइरहेको क्या भनेर तिमी बोल्यौ यो चाहिँ अहिले हामी कृतिपुर पुग्यौँ कृतिपुरको गल्ली 108 नम्बर ए होइन घरको नम्बर चाहिँ होइन पिसफुल ठाउँ एकदम ओल्ड उयसहरू क्या स्टाइल नेवारी स्टाइलको नेवारी भन्छ क्या के हो खै सही लाग्छ भन्छ ट्रेडिसनल पाराले एकदम गल्ली गल्ली त्यहाँनिर अझै इँटाको त्यो हुनुपर्ने है लामो बनाउँदैको छ नि खतरा छ खतरा हुन्छ गयो होइन बजार घुम्यो होइन घुम्यो रमाइलो भयो त भर्खर त्यहाँ बाटो बनाइरहेको थिएँ यहाँ धुलै धुलो हुने अहिले त बनिसक्यो सबै ठाउँमा पिज बनाएर त्यहाँनिर त्यो ट्रिपरहरू जाने ठाउँ छ नि त्यो ठाउँ छ त्यो ठाउँ छ धुलो के उडाउने मान्छे गाडी धेरै फोटो पनि छैन 3टा फोटो खिच्यो भर्खर यस्तो भयो क्या हिँडिराखेँ बोल्नै सकिनँ मान्छे झन् खतरा पेन्टिङ भयो पेन्टिङ अगाडि यस्तो राखिदिनु भएन नि त यहाँ नेपाली हेलो ल पोज आयो हेर्ने हो त्यहाँबाट देखियो नाइ नगर्ने हो र ल आऊ न त आज त फुच्चाफुच्चीको मात्रै फोटोग्राफी हुन्छ जस्तो लाग्यो यहाँ हेर यो फोटो खिच्नु ल यहाँ हेर त ए लजाइदिएको किन लजाएको ल पोज देऊ त ल पोज देऊ अरे ल यता हेरे लजाउनुहुन्छ ल हेरे राम्रो आएको छ है बाई ल राम्रो आएछ नि चाहिन्छ फोटो फोटो चाहिन्छ अरे चाहिहाल्छ नि होइन अहिले निकाल्ने अहिले एकछिनमा यहाँ माथिबाट यहाँ तल झर्दाखेरि तपाईँहरूलाई दिएर जान्छु नि फोटो है त एकैछिनमा निस्किन्छ मतलब उसमा होइन मोबाइलमा चाहिँ मोबाइल छ है ए कान्छ अझ एकचोटि राम्रोसँग बस्न कस्तो राम्रो फोटो आएछ ल हेर खोइ ल फोटो हेर्नु न भाइ एकछिनमा आउँछु है त फेरि एकचोटि बस्ने पोज दिने हो खतरा कम्युनिकेसन भयो त भयो भने अब यसरी भयो भने आफै हुन्छ नत्र हुँदैन कन्भर्सेसन यसलाई भन्ने सोध्ने खिच्ने हो खिच्ने हो नखिच्ने ल क्यामेरा झन् आउने रहेछ एक गोपर महेश्वरमा आइपुग्यौँ हेर है गाइज के अरे ठाउँ न महेश्वर मन्दिर महेश्वर यत्रो आयो तर नाम है स्मेलले चस्सो स्मेल आइदियो त गाइज मन्दिर पनि आयो स्मेल पनि आयो मासु खाइदिनु जस्तो स्मेल आइदियो स्मेल आएको ल चाहिँ हामी मन्दिरको प्रवेशद्वार
एक राउन्ड घुम्यौँ ढोग्यौँ पनि भगवान्लाई मोबाइलबाट भयो नि ढोकहरू त्यहाँबाट हेरिरहेको छु मैले पाप लाग्छ लास्टै पिसफुल ठाउँ है खै त आज त मान्छेहरू धेरै रहन्छ छैन कस्तो अब तर देख्ने कस्तो थाहा देखिन्छ नि कस्तो देखिन्छ अब तर अलि यस्तो डुम्मा भयो क्या है पानी पर्छ त्यो क्लियर आज कस्तो बच्चाहरूको मात्र कन्टेन्ट निक्लिनु भयो होइन त्यही अर्को बाटोमा बच्चाहरू हामी त घुम्न त घुम्यो खिच्ने खिच्नु न ठ्याक्क त्यो हेरले यहाँ पनि लाखे पनि रहेछ है लाखेको पेन्टिङ छ नि कस्तो छ कस्तो यो हात्ती भयो हाम्रो हात्तीको बिना सिङको हात्ती हो कि के हो नबनाएको खै के छ नखिच्ने फोटो किन नि उसले सोधे जाउँ चिया खाऊँ अब चिया खान्छु ल चिया खाएर भ्लग फेरि स्टार्ट गरौँ ल If I could capture this, shit, sorry. That's okay. Focus this far. कहाँ जाने जाडो भयो नि तिमी मेरो सोच तिमी मेरो सपना आज लास्ट भिडियो हो क्या स्टोरी हेर्न लगाइरहेको यस्तो थियो क्या यस्तो भयो हेरेर किल्ला हानिरहेको नि फोडिन्छ ब्लग सर्च गर्छु पहिला आउँछ आइरहेको त ब्लग उसको म लिङ्क पठाइदिन्छु उसको च्यानल हो कि ल धन्यवाद है त ल सब्सक्राइब गरिदियो शालिन श्रेष्ठ म पठाइदिन्छु लिङ्क तिमीलाई ल मनोज पहिला यहीँ बस्थेँ ओ मनोज तेरो एक्सहरू पनि देखेँ है मैले मनोजको एक्स एकदम एक्स यहीँ खेल्न आइरहेको हुन्छ यही बाटोमा त भने म पुग्नु सक्दैन हुन्छ नि कस्तो डोक्छ कस्तो डोक्छ ल गाइज अब त सक्यो मेन रोड आइपुगिहाल्यो एन्डिङ दिस ब्लग राइट हियर राइट नाउ के भन्नु छ अब केही छैन केटी भेटेन त्यही भन्नु छ डिपेन्डेन्ट लगिन्छ भने चाहिँ त्यही होला लगायो यार बरु एकजनाले दुइटा लगाउनु मिल्छ नि लगाएर के भन्नु र